देशप्रति योभन्दा ठुलो गद्दारी गर्ने अर्को ठाउँ हुँदैन। यति अनैतिक काम कहीँ विश्वमा हुँदैन। यो अनैतिक कामको संरक्षक चाहिँ प्रचण्ड र शेरबहादुर देउवा हुनुभएको छ। अब के अर्थमन्त्रीले राजीनामा दिनै पर्छ? राजीनामा त सानो कुरा हो। उहाँ हतकडी लगाएर सिधै जेल 3 महिना राख्नुपर्ने त्यो सरकारी प्रावधानको विपरीत 13 दिनका दिन चाहिँ हामीसँग रेकर्ड छैन भनेर उनले भनेबाट स्पष्टै भइसक्यो कि अब उहाँहरू त्यो देखाउन पनि चाहनुहुन्न र त्यहाँ अनाधिकृत मान्छे प्रवेश गरेकै रहेछन् भन्ने कुरा त पुष्टि नै भइसक्यो। र सूचना चुहावट होइन कि कर्नको डर नै उनीहरूले बाहिरका मान्छे आएर निर्माण गरे। योभन्दा अनैतिक त विश्वभरि कहीँ भएकै छैन, अहिलेसम्म रेकर्डमा कहीँ देखिँदैन। हामीले उठाएका प्रश्नहरूको नैतिक जवाफ दिनुपर्ने हो। जसमा नैतिकतै छैन उनीहरूले धेरै अपेक्षा गर्ने कुरो नि भएन। भौतिक रूपमा एमालेसँग डराउने कुरो आएन, नैतिक रूपमा उहाँहरू डराउनु पर्ने हो। तर उहाँहरूसँग नैतिकतै नभएको कारणले डराउनु भएन। बजेट निर्माण जस्तो काममा चाहिँ नि अनाधिकृत व्यक्तिहरू र व्यापारिक घरानाका मान्छेहरू आएर उनीहरूको हितमा खुरुखुरु म भनिदिन सक्छु 10वटा कम्पनीहरू जसको हितमा यो काम गरियो। सबै चिजहरूको भण्डाफोर गर्छौँ। पार्टी निर्माणै कसरी भएको छ भने तपाईँलाई मन्त्री बनाइदिउँला, तपाईँलाई सांसद बनाइदिउँला, तपाईँलाई चाहिँ अध्यक्ष बनाइदिउँला, आइदिनुहोस् पार्टीमा, त्यहाँ धेरै मान्छे छन्, हामी थोरै छौँ, पालो गर्दै सबैलाई पुर्याइदिउँला भनेर ल्याएको छ। पार्टी जन्मिएकै केका लागि भन्दा एमालेलाई देखाइदिन्छु भन्नका लागि अरू कुनै उद्देश्य छैन। देश बनाउने उद्देश्य पनि छैन। 10 वर्षीय जनयुद्ध लड्नुभन्दा अगाडि 40 बुँदे मागपत्र यही सिंहदरबारमा देउबासँग पेश गरेर त्यो माग पुरा भएन भनेर जङ्गल पसेर 17,000 मान्छेहरू मरे। अहिले त्यही काङ्ग्रेसबाट समाजवाद सपना पुरा गर्ने सपना देख्नुहुन्छ। त्यही उहाँहरूको सहकार्य त्यही भइरहेको। स्वतन्त्र व्यक्तिले खास बेलामा एउटा कालखण्डमा उसको क्षमता योग्यता र इमान्दारिता छ भने खास कालखण्डमा देशको सेवा गर्न पनि सक्छ र राम्रो गर्नेलाई हामीले सहयोग समर्थन पनि गर्नुपर्छ। र एक दुई ठाउँमा मेयरहरू जितेको देखेर केही मान्छेहरू अलिकति जागेर आउनु भएको छ। त्यो उत्साह उहाँको नराम्रो छैन। देश सेवा गर्छु भन्ने कुरा पोजिटिभै लिन्छौँ हामी। तर त्यो चिज चाहिँ अस्थायी हो, हेरिराख्नु होला। अर्को चुनावपछि यो प्रकारका कुराहरू भन्दा पार्टीहरू नै हाबी भएर आउँछन्। संसारको कुनै देश गठबन्धनले बनेको छैन। एउटा बलियो राजनीतिक शक्तिको अठोट र सपनाहरूले मात्रै देश बन्छ। हामी कहाँ त कस्तो भने देश बनाउने कुरा चाहिँ त्यो डस्टबिनमा फालियो। खालि म कसरी प्रधानमन्त्री हुने, कसरी सरकारमा पुग्ने र कसरी सत्तामा पुग्ने बाहेक अरू केही देखिँदैन। र एक्लै चाहिँ नेकपा एमाले चुनाव लड्छ यो आउँदो चुनाव चाहिँ। र हामीलाई कसैको सहारा बेगर लड्न सक्दैनौँ कि भन्ने कुनै हिन्ताबोध छैन। देशभरि प्रत्येक कुनामा, प्रत्येक घरमा, प्रत्येक टोलमा पुगेको पार्टी हो एमाले। जम्मैले एक ठाउँ हुँदा पनि 38 लाख भोट ल्याएको छ एमाले। एजेन्डा ठुलो कुरो होइन। ठुलो कुरो भनेको कार्यान्वयन गर्ने कुरा हो। एजेन्डा त सबैले राम्रै दिन्छन्। एजेन्डा अरूका पनि नराम्रा छैनन्। धेरै राम्रा एजेन्डा लिएर पार्टीहरू उदाएकै हुन्। बाबुराम भट्टराईले ल्याएको पनि कम्ती राम्रा थिएनन्। नयाँ शक्ति बनाउँदा रविन्द्र मिश्रजीका त्यत्तिकै गतिला थिए। तर उहाँहरू आज कुन ठाउँमा पुग्नुभयो तपाईँ हामी सबैले देखाएको छौँ। करको दर अर्को घरानाको व्यापारी घरानाको मान्छेलाई ल्याएर लु चेन्ज गर भनिन्छ। योभन्दा बेइमानी र भ्रष्टाचार अरू केही हुनै सक्दैन। नीतिगत भ्रष्टाचार यत्रो ठुलो घेराबन्दीका बिचमा वडा तहसम्मको गठबन्धन हुँदा अरू 5वटा शक्ति 6वटा राप्रपा पनि मिसिएर 6वटा भयो हुँदाखेरि एमाले यो जित्नु र 38 लाख भोट ल्याउने कुरा चान्चु नै होइन। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अहिले यो बजेटको विषय एकदमै चर्चामा पनि छ। प्रमुख प्रतिपक्षी दलले अर्थमन्त्रीको राजीनामा पनि माग गर्यो, सोसल मिडियामा पनि चर्को आलोचना पनि गर्यो, मिडियामा आएर पनि आलोचना गर्यो। बजेट बनाउँदाखेरि अर्थमन्त्रीले बाहिरी मान्छेहरूभित्र राखेर अनि करको दर हेरफेर गर्यो भन्ने प्रमुख प्रतिपक्षीको आरोप थियो। र अहिले चाहिँ त्यो आरोपलाई अर्थ मन्त्रालयले के भनेको छ भने तपाईँहरूले सीसीटीभी फुटेज माग गर्दाखेरि अहिले डिलिट भयो, देखाउन मिल्दैन, डिलिट भइसक्यो भन्ने खालको कुरा गरेको छ। एउटा विज्ञप्ति नै निकालेर त्यो उल्लेख गरेको छ। यसलाई चाहिँ अब प्रमुख प्रतिपक्षी दलले कसरी हेरेको छ? खास गरी भन्ने भने जेठ 14 गते राति 12 बजेको समयमा अर्थमन्त्रीकै भाषामा भन्दा एकजना विज्ञ र एकजना सीए साहब भनेर उहाँले त्यहाँका कर्मचारीलाई चिनाउनु भएको थियो। उहाँले मान्छे बाहिरी हो पनि भन्ने पनि चर्चा छ। उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरूले करको दरको बारेमा उहाँहरूले बताउनुहुन्छ। म बस्न पनि भ्याउँदिनँ, म धेरै कुरा पनि बुझ्दिनँ। यो उहाँहरूले जे भन्नुहुन्छ त्यो मेरो भनाइ हो, त्यही अनुसार तपाईँहरूले गर्नुहोला भनेर भन्नुभयो। त्यहाँका कर्मचारीहरू स्तब्ध भए। उहाँहरूले के सम्झिनु हुँदैन भने नेकपा एमाले चाहिँ सरकारभन्दा बाहिर छ भनेपछि सूचनाबाट पनि बाहिर छ भन्ने कुरा सत्य होइन। त्यहाँ चाहिँ अर्थ मन्त्रालय होस् वा सर्वत्र एमाले जहाँ पनि उपस्थित छ र हाम्रा सूचनाहरू भरपर्दा पनि छन्। त्यसो भनेर उहाँ निक्लिसकेपछि
ती उपस्थित भएका दुईजना मान्छेहरू जो राज्यले चिन्दैन, आधिकारिक रूपमा उनीहरू कुनै सरकारी निकायका व्यक्तिहरू होइनन्, अनाधिकृत व्यक्तिहरू प्रवेश गरियो। जबकि बजेट निर्माणमा एउटा कार्य निर्देशिका छ, त्यो निर्देशिकामा यो व्यक्ति बस्न पाउने भन्ने छ र करको दायराहरू दरहरू परिवर्तन गर्ने कुरामा त झन् खास मान्छेहरू बाहेक अरू बस्न पाउँदैनन्, त्यहाँ सचिवहरू नै बस्न पाउँदैनन्। तर अनाधिकृत मान्छेहरू प्रवेश गरेर त्यो गरे। अब पुष्टि त उहाँहरूले गरिसक्नुभयो, किनभने गृह मन्त्रालयले केही समय अगाडि सम्पूर्ण सरकारी निकायहरूले आफ्नो सीसीटीभी फुटेजको रेकर्ड चाहिँ 3 महिनासम्म राख्नुपर्छ भन्ने निर्देशिका जारी गरेको छ, निर्देशनै छ। 3 महिना राख्नुपर्ने त्यो सरकारी प्रावधानको विपरीत 13 दिनका दिन चाहिँ हामीसँग रेकर्ड छैन भनेर उसले भनेबाट स्पष्टै भइसक्यो कि अब उहाँहरू त्यो देखाउन पनि चाहनुहुन्न र त्यहाँ अनाधिकृत मान्छे प्रवेश गरेकै रहेछन् भन्ने कुरा त पुष्टि नै भइसक्यो र एमाले भर लाग्दो सूचनाका आधारमा बोलेको थियो, त्यो कुरा प्रमाणितै भयो। तपाईहरूले आवाज उठाउनु भयो तर व्यवस्था गरे जस्तो पनि त गर्यो नि सरकारले। प्रमुख प्रतिपक्ष दलको त्यो उपस्थिति पनि राम्रो रहेनछ कि भन्ने खालको टिप्पणी पनि त गर्न सकिएला नि। प्रमुख प्रतिपक्षसँग डर पनि नभएको रहेछ क्या? कस्तो भनेदेखि प्रमुख प्रतिपक्षी दलले कुट्छ भनेर डराउने कुरो भएन। हामीले उठाएका प्रश्नहरूको नैतिक जवाफ दिनुपर्ने हो। जसमा नैतिकतै छैन उनीहरूले धेरै अपेक्षा गर्ने कुरो नि भएन। त्यसकारणले गर्दाखेरि हामी कमजोर होइन। अब बाटोमा हिँडिरहेका मान्छेलाई चाहिँ एउटा पागलले आएर झापु हान्यो भनेदेखि चाहिँ त्यो हिँडिरहेका मान्छे भलादि मान्छे कमजोर रहेछ भन्न मिल्दैन, त्यो अर्को चाहिँ फटाहा भन्नुपर्छ होइन। अब बदमासी गर्नेले त के उपाय छ र भन्नु न, हाकाहाकी चोरी गर्ने, हाकाहाकी डकैती गर्ने। त्यही पनि सरकारमा रहेको मान्छेहरूलाई, मन्त्रीहरूलाई चाहिँ डर चाहिँ मुख्यतया प्रतिपक्षसँग हुन्छ नि त। प्रतिपक्षले आलोचना गर्छ कि नराम्रो भन्छ कि यसको भोलि रिजल्ट अर्को आउँछ कि प्रतिपक्षले के भन्छ त भन्ने खालको त्यो सुरुमै सोच त प्रतिपक्षमा जान्छ। डर कस्तो हुन्छ भने भौतिक रूपमा एमालेसँग डराउने कुरो आएन, नैतिक रूपमा उहाँहरू डराउनु पर्ने हो। तर उहाँहरूसँग नैतिकतै नभएको कारणले डराउनु भएन, किनभने विश्वभरि यो बजेट निर्माणका सन्दर्भमा नैतिक प्रश्न उठेका 10-15वटा घटनाहरू छन्। त्यो घटनाहरूमा कस्तो देखिन्छ भनेदेखि सानो कुरा हुने बित्तिकै पनि तत्काल अर्थमन्त्रीले राजीनामा दिएको नेपालमै पनि रेकर्ड छ, विश्वमा पनि थुप्रै रेकर्ड छ। यहाँ त कस्तो भने चुहावट मात्रै होइन कि सूचना चुहावट होइन कि करको दर नै उनीहरूले बाहिरका मान्छे आएर निर्माण गरे। योभन्दा अनैतिक त विश्वभरि कहीँ भएकै छैन, अहिलेसम्म रेकर्डमा कहीँ देखिँदैन। यो तहको अनैतिक काम गर्दाखेरि पनि उहाँहरू चाहिँ अब सुन्नुहुन्न भनेपछि हामीले बुझ्नु के पर्छ भने खालि यसमा अर्थमन्त्री मात्रै सामेल हुनुहुन्न, अर्थमन्त्री बनाउनेहरू पनि सामेल छन्, अर्थमन्त्रीलाई हटाउन सक्ने क्षमता भएकाहरू जसलाई अधिकार छ उनीहरू पनि सामेल छन् भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसकारणले गर्दा उहाँहरू राजीनामा दिन पनि उहाँहरूले प्रोत्साहन गर्नु भएको छैन, रोक्नु भएको छ उहाँहरूले। किनभने यसभन्दा अगाडि केपी ओली प्रधानमन्त्री भएका बेला 1-2 जना मन्त्रीहरूमाथि प्रश्न उठ्यो, तत्काल राजीनामा दिनुभयो। शेरबहादुर तामाङले राजीनामा दिनुभयो, गोकुल बास्कोटाले राजीनामा दिनुभयो। त्यति अनैतिक देशै घात गरेको घटना होइनन्, ती सामान्य बोलीचालीका कुरा मात्रै थिए। अब अप्रमाणित कुरा हुन्, यो त एकदमै प्रमाणित कुरो हो र यो देशप्रतिको असाध्यै ठुलो अपराध हो, गद्दारी हो। यो वित्तीय अपराध योभन्दा अर्को हुँदैन। यस्तो गर्दाखेरि पनि उहाँहरू बचाउन चाहनुहुन्छ भने हामी जनताका बिचमा जान्छौँ। कस्तो हुन्छ भने अपराध सबै अपराधमा अब कसरी जानुहुन्छ? अब हामी त सबै चिजहरूको भण्डाफोर गर्छौँ, सबै चिजहरूको भण्डाफोर गर्छौँ। जनताले यो कुरालाई गम्भीरतापूर्वक लिनु पनि भएको छ, किनभने बजेट निर्माण जस्तो काममा चाहिँ नि अनाधिकृत व्यक्तिहरू र व्यापारिक घरानाका मान्छेहरू आएर उनीहरूको हितमा खुरुखुरु म भनिदिन सक्छु 10वटा कम्पनीहरू जसको हितमा यो काम गरियो, सारा राष्ट्रिय उद्योगहरू डुबाउने गरी। जस्तै तपाईँलाई म भन्न चाहन्छु, भन्न नै सक्नुहुन्छ? मजाले भन्न सकिन्छ। जस्तो तपाईँलाई म बताउन चाहन्छु, सेनिटरी प्याड उद्योगहरू नेपालमा जम्मा 40वटाको सङ्ख्यामा छन्। 6 अरब लगानी गरेका छ उनीहरूले नेपालमा र 6,000 नेपालीहरू त्यसमा रोजगारीमा छन्। अब हामीले चाहिँ कच्चा पदार्थ बाहिरबाट ल्याएर यहाँभित्र निर्माण गर्ने र हाम्रो देशलाई चाहिने करिब 30 करोड पिस चाहिँ उहाँहरू उत्पादन गरिरहनु भएको छ। अहिले कुनै बेला उहाँहरूले निर्यात पनि गर्नुभएको थियो, बाहिर विदेश पनि गएको थियो। अहिले के गरियो त भन्दाखेरि चाहिँ शेरबहादुर देउवाको छोरा र प्रभाकर शमशेर राणा चाहिँ संलग्न भएको भारतीय कम्पनी जुन छ त्यसलाई चाहिँ यहाँ सजिलै ल्याउन सक्ने गरी त्यसको भन्सार महसुल घटाइयो
अनि कच्चा पदार्थको चाहिँ मूल्य बढाइयो, जसले गर्दा उहाँहरू कच्चा पदार्थ ल्याउन सक्नु भएन, ल्याए पनि त्यसको लागत बढ्यो, उताबाट आउने सस्तोमा आयो, 90% छुट गरिदियो। अब के हुन्छ त त्यसले भन्दा राष्ट्रिय उद्योगहरू सबै धराशायी भए। मूल कुरा भनेको के हो भने हाम्रो देशमा हामीले राष्ट्रिय उत्पादन, राष्ट्रिय उद्योग, राष्ट्रिय लगानी, हाम्रो आफ्नो देशको उत्पादनलाई हामीले बढावा दिनुपर्ने हो। त्यसले रोजगारी सिर्जना पनि गर्छ, पुँजी निर्माण गर्छ। त्यति मात्रै होइन, राष्ट्रिय उद्योगपतिहरूको एकातर्फ स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्छ, एकदम राम्रो कुरा, त्यो भएको पनि छैन। र प्रयोग गर्ने प्रयोगकर्ताहरू महिलाहरूको लागि चाहिँ सस्तो पनि त भयो नि। नेपालमा उत्पादन हुँदैन वा राम्रो पनि छैन र बाहिरबाट आउने जो अत्यावश्यक छ, प्रयोग गर्नु नै पर्छ, इमर्जेन्सी छ, त्यस्तो सामानहरू त अब सस्तो हुने भयो नि त। भारतीय उत्पादन वा विदेशको उत्पादनलाई सस्तो बनाउने र हाम्रो उत्पादनलाई महँगो बनाउनु भनेकै त्यो त कोल्याप्स भयो, उल्टो भयो, ठ्याक्कै उल्टो भयो। त्यो खास व्यापारी घरानाका व्यक्तिहरूका लागि गरियो। त्यसै गरी सिमेन्ट उद्योगमा त्यस्तै छ, रड उद्योगमा त्यस्तै छ। त्यसपछि तपाईँको चाहिँ हाम्रा देशका जति पनि उत्पादनहरू छन् नि, आन्तरिक उत्पादनहरू सबैलाई धराशायी बनाउने गरी योजनाबद्ध रूपमा गरिएको छ। अब चाउचाउ उद्योगको हकमा खास चाउचाउ चौधरी सिजी कम्पनीको भनौँ, विनोद चौधरीको वाइवाई चाउचाउलाई प्रोत्साहन हुने गरी पाम र पामोलिन आयल जहाँ उहाँहरूको चाउचाउमा कच्चा पदार्थ कुनै प्रयोग हुन्छ त्यसलाई चाहिँ नि भन्सार छुट गर्ने काम गरियो। अब अरूको लागत बढ्छ, उसको लागत घट्छ, स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्न सक्दैनन्। छानिकन अब जस्तो विद्युतीय गाडीमा त्यस्तै गरिएको छ, खास कम्पनीलाई उँभो लाग्ने गरी चाहिँ गरिएको छ। त्यो सबै हामीसँग फेरि नै छ, आवश्यक पर्दा त्यो विषयमा लामो बहस गर्न पनि सकिन्छ। सारमा कुरो के भने देशप्रति योभन्दा ठुलो गद्दारी गर्ने अर्को ठाउँ हुँदैन, यति अनैतिक काम कहीँ विश्वमा हुँदैन। यो अनैतिक कामको संरक्षक चाहिँ प्रचण्ड र शेरबहादुर देउवा हुनुभएको छ। यो चिजलाई हामी व्यापक रूपमा जनताका बिचमा भण्डाफोर गर्छौँ। तपाईँहरूले यो करको बारेमा विरोध गर्दाखेरि पनि 15 गते बजेट आयो, 30 गते एउटा समाचार आयो, त्यसपछि मात्रै विरोध गर्नुभयो नि त। 16-17 गतेबाटै पनि यो करको दर हेरफेर भयो, चित्त बुझ्दो भएन भनेर चाहिँ भन्न सक्नु भएन। जब समाचार आयो त्यसपछि मात्रै करको दरहरूको बारेमा चाहिँ हामीले बोल्यौँ। कर तपाईँहरूले ठिक तरिकाले करका दरहरू निर्धारण गर्नु भएन, त्यसले हाम्रो राष्ट्रिय उद्योग र राष्ट्रिय लगानीलाई धराशायी बनायो। समस्या तपाईँहरूलाई अर्थमन्त्रीमा मान्छेको बस्यो, अनाधिकृत मान्छे बस्नु गलत त हो। त्यसपछि चाहिँ हामीले त्यसपछि मात्रै करको तर्फ तपाईहरुले हैन, सुरुमै हामीले करको बारेमा त उठायौँ, प्रत्येक सांसदमा बोल्नेले उठाएका छौँ हैन, हामी सबैले उठायौँ। तर कुरो के भने मान्छे कसले गर्यो त भन्ने कुरा चाहिँ बल्ल तपाईले भनेको टाइममा खुल्यो। भन्नुको मतलब के भने अनाधिकृत व्यक्तिहरू प्रवेश गरे, जो व्यापारी घरानाका मान्छेहरू थिए, उनीहरूले कर चाहिँ निर्धारण गरे भनेर चाहिँ हामीले त्यो सूचना पाएपछि भन्यौँ। अगाडि त हामीले के भने हो भने कर ठिक ढङ्गले तपाईहरुले करका दरहरू निर्धारण गर्नु भएन भने त भोलिपल्टदेखि नै सुरु गरे हामीले। अब के अर्थमन्त्रीले राजीनामा दिनै पर्छ? दिनु होइन, दिनु मात्रै होइन, यो तहको अपराध गर्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। राजीनामा त सानो कुरा हो, उहाँ हतकडी लगाएर सिधै जेल कुनै अरू राष्ट्रमा भएदेखि यो बेलासम्म गम्भीर प्रकृतिको चाहिँ मुद्दा लागिसक्थ्यो। अब त्यो त हाम्रो देशमा अब 7 खत माफी हुन्छ, यस्तो अपराधका संरक्षकहरू नै सरकारमा बसेको कारणले गर्दा त्यो अपेक्षा त हामीले गरेका छैनौँ। हामी जनताका बिचमा जान्छौँ। तर एउटा कुरो के हो भने अपराधहरू ढिलो छिटो खुल्छन्, अपराधी पनि पत्ता लाग्छन् र समयले तिनीहरूलाई कारबाही पनि गर्छ। तपाईले अगाडि भन्नुभयो केपी शर्मा ओलीको सरकार रहँदाखेरि केही मन्त्रीहरू आलोचित हुनुभयो, केही कुराहरू बाहिर निस्कियो र उहाँहरूले राजीनामा पनि दिनुभयो। त्यो बेला प्रतिपक्ष दलको भूमिका सशक्त भएर सरकारले मन्त्रीहरूको राजीनामा गराउन बाध्य भयो, वा अहिले चाहिँ प्रतिपक्ष दलको भूमिका नै सशक्त नभएर पनि सरकारले तपाईहरुलाई नटिरेको हो कि सरकारले एकलौटी गरेको हो भन्ने हालको सुनिन्छ। प्रतिपक्षी दलले बोल्नै मौकै नपाइकन प्रधानमन्त्रीले हटाइदिनु भएको हो, किनभने बिहान घटना भयो, दिउँसो बिदा गरे। त्यो बेलाको सरकार नै सचेत थियो। त्यसो भए सरकार सचेत भन्दा पनि जब मन्त्रीहरूमाथि नैतिक प्रश्नहरू उठ्छ त्यो बारेमा छानबिन गर्न दिनुपर्छ, निष्पक्ष तरिकाले खोजियोस् भन्नका लागि मौका प्रदान गर्नुपर्छ। त्यसका लागि पदमा बसिरहनु उचित हुँदैन। एउटा लोकतान्त्रिक मुलुकमा सामान्य नैतिक प्रश्न उठ्ने बित्तिकै पदमा बसिरहनु कुनै हालतमा पनि नैतिक हुँदैन। तर अब यो त के भने अरबको पैसा उठाउने सेटिङ भएको छ, जोसँग बसेर सेटिङ भएको छ त्यही मान्छेलाई पदबाट हटाएपछि त्यो जम्मै आफ्नो योजना असफल हुन्छ। त्यसकारणले उहाँहरूले हटाउन नचाहनु भएको हो। अहिले फेरि अहिलेको सरकारमा देखिएको एउटा समस्या फेरि
6 महिनामा मन्त्री फेर्ने खालको त्यो अस्थिर राजनीति पनि भयो। देश विकास गर्नको लागि स्थिर राजनीति अत्यावश्यक हुन्छ, त्यो चाहिँ देखिएन। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? मुख्य कुरा के भने पार्टी कसरी निर्माण भयो जो हिजो तपाईँहरूसँग सँगै हिँड्नुभएको साथीहरूले गर्नुभएको निर्णय विशेष गरी समाजवादीले मुख्य कुरा के भने पार्टी कसरी निर्माण भयो भन्ने कुरासँग जोडिन्छ। पार्टी निर्माणै कसरी भएको छ भने तपाईँलाई मन्त्री बनाइदिउँला, तपाईँलाई सांसद बनाइदिउँला, तपाईँलाई चाहिँ अध्यक्ष बनाइदिउँला, आइदिनुहोस् पार्टीमा, त्यहाँ धेरै मान्छे छन्, हामी थोरै छौँ, पालो गर्दै सबैलाई पुर्याइदिउँला भनेर ल्याएको छ। अनि एक लटमा केही मन्त्री बनाइयो, बाँकीलाई अर्कोचोटि बनाउनलाई 6 महिनापछि भनेर रोकेको छ, पदमा अड्याइएको छ। अब त्यस्तो सिद्धान्त विचारले जन्मिएको र जनताको एउटा वर्ग प्रतिनिधिको रूपमा उपस्थित भएको पार्टी भए पो उसले चाहिँ जे हुँदा पनि पद नपाउँदा पनि सङ्घर्षको मैदानमा पनि प्रतिकूल बेलामा पनि मान्छेहरू पार्टीको पक्षमा उभिन्छ त। खालि पदका लागि सृजना गरेको छ, पार्टी जन्मिएकै केका लागि भन्दा एमालेलाई देखाइदिन्छु भन्नका लागि, अरू कुनै उद्देश्य छैन, देश बनाउने उद्देश्य पनि छैन, कुनै चाहिँ निर्माण गर्ने उद्देश्य पनि होइन, तर खालि एउटै कुराको उद्देश्य छ, त्यो एमाले हराउने। अनि त्यसरी बनाएको पार्टीको बालुवा घर जस्तै हुन्छ। देखिहाल्नु हो मन्त्री हट्नेहरूले विज्ञप्ति जारी गरेर हामी चाहिँ विद्रोह गर्छौँ भनेपछि कति बाध्य हुनुभयो उहाँहरू, होइन? त्यसकारण त्यसरी जन्मिएको पार्टीमा हुने त्यही नै हो। तर खास कुरो के भने को मन्त्री भयो भएन ठुलो कुरा होइन, कसले पायो पाएन ठुलो कुरो होइन, देशप्रति के कन्ट्रिब्युसन गर्न सकियो भन्ने ठुलो कुरा हो। अब यस्तो बेलामा मन्त्री ल्याएको छ, सिक्दा सिक्दै उहाँहरूको चाहिँ समय अब जान्छ, त्यस्तो चाहिँ यो अनुचित कुरा हो। र यो मङ्सिरमा त निर्वाचन नै हुने भनेको छ, अब 2-4 महिनाको लागि त्यो सिक्ने पिरियड मात्रै हो। देशले चाहिँ केही पनि पाउँदैन, त्यो निर्वाचन के पाउने र विकृति बाहेक केही पाउँदैन। सिक्दा सिक्दै अर्को कार्यकाल सकिन्छ। नेपाली राजनीतिमा यो बढी नै छ, सत्तापक्ष प्रतिपक्ष, एमाले काङ्ग्रेस माओवादी जेसुकै भने पनि राजनीतिक दलहरू विशेष गरी एजेन्डामा बढी नलड्ने के। अब तछाड मछाड काङ्ग्रेसले एमालेलाई हराउँछु भन्ने, माओवादीलाई हराउँछु भन्ने, यस्तो प्रतिपक्ष र सत्तापक्षलाई कसलाई हराउने कसले जित्ने भन्ने खालको पार्टीगत रूपमा गएको छ, एजेन्डागत चाहिँ विकास भएको छैन। जनतामा जाँदाखेरि पनि त्यो अनुसार गइएको छैन। त्यसले गर्दाखेरि पनि अब वैकल्पिक दलहरू, वैकल्पिक व्यक्तिहरू राजनीतिमा आउन थाले नि। यसले चाहिँ अब दललाई त असर पार्छ होला। अनि यता कता राजनीतिमा पार्टीभन्दा बाहिरका व्यक्तिहरू पनि देखा पर्न सक्छन्, ठुलो कुरा होइन। विदेशतिर पनि त्यस्तो हुने गर्छ। कहिलेकाहीँ राजनीतिक पार्टीले रोजेका मान्छेहरू कहिलेकाहीँ यता कता चाहिँ जनताले नरोज्न पनि सक्छन्, मन नपराउन पनि सक्छन्। त्यस्तो बेलामा खास मान्छेहरू कहिलेकाहीँ उदाउन सक्छन्। ती सबै चिजहरू अस्थायी हुन्, किनभने लोकतन्त्रका चालकहरू भनेका राजनीतिक दल नै हुन्। प्रकारान्तरले राजनीतिक दललाई मजबुत नबनाइकन लोकतन्त्रलाई मजबुत बनाउन सकिँदैन। व्यक्तिले, स्वतन्त्र व्यक्तिले खास बेलामा एउटा कालखण्डमा उसको क्षमता, योग्यता र इमान्दारिता छ भने खास कालखण्डमा देशको सेवा गर्न पनि सक्छ र राम्रो गर्नेलाई हामीले सहयोग समर्थन पनि गर्नुपर्छ र साथ पनि दिनुपर्छ। त्यसप्रति हामी नकारात्मक हुनै हुँदैन। तर अन्ततः उहाँहरू पनि कुनै न कुनै पार्टीमा गएर लाग्नै पर्छ। यो स्वतन्त्र भन्ने चिज चाहिँ अस्थायी चिज मात्रै हो। स्वतन्त्रको पनि अहिले मोर्चा बनेर आउँदैछ, फेरि उहाँहरूले बैठक राखेर मोर्चा बनाएर जानुपर्छ भन्ने। ती सबै अस्थायी चिज हुन्। एक दुई ठाउँमा मेयरहरू जितेको देखेर केही मान्छेहरू अलिकति जागेर आउनु भएको छ। त्यो उत्साह उहाँको नराम्रो छैन। देश सेवा गर्छु भन्ने कुरा पोजिटिभै लिन्छौँ हामी, तर त्यो चिज चाहिँ अस्थायी हो। हेरिराख्नु होला, अर्को चुनावपछि यो प्रकारका कुराहरू भन्दा पार्टीहरू नै हाबी भएर आउँछन्। तर जनतामा वितृष्णा छ नि पार्टीसँग। यो दुईटा कुराले भयो। एउटा कुरा के भयो भने मान्छेको, जनताको अपेक्षा भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा रहेछ। अपेक्षा दुई तरिकाले सिर्जना हुन्छ। एउटा चाहिँ राजनीतिक पार्टीले घोषणापत्र मार्फत वा चुनावी अभियानका बेला बोलेका कुराले एउटा अपेक्षा सिर्जना हुन्छ। यो यसले गर्ने रहेछ, यसो गर्छु भनेको छ भन्ने हिसाबले जनतामा अपेक्षा सिर्जना हुन्छ। अर्को अपेक्षा चाहिँ कसरी पनि सिर्जना हुन्छ भने व्यक्ति हेरेर पनि मान्छेले कहिलेकाहीँ अपेक्षा आफसे आफ बनाउँछन्। यतिको मान्छे आएपछि पक्कै यति गर्ला भन्ने हुन्छ। अनि अपेक्षा कस्तो हुँदो रहेछ भने धारो नभएको मान्छेले घर छेउमा धारोको अपेक्षा गरिरहेको हुँदो रहेछ। बाटो नभएको मान्छेले बाटो नभएको अपेक्षा गर्दो रहेछ। सिँचाइ नभएकोले सिँचाइको अपेक्षा गर्दो रहेछ। अनि घाट नभएको मान्छेले चाहिँ घाट बनाइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्दो रहेछ। सबै थोक पुगिसरी आएको मान्छेले मैले भोट दिएको मान्छे ठुलो नेता भइदियोस् भन्ने अपेक्षा गरे हुनसक्छ। अर्को एउटा मान्छेले चाहिँ यसले भ्रष्टाचार नगरिदिए भन्थ्यो अपेक्षा। यस्ता सयौँ अपेक्षाहरू मनमा मान्छेको बसिरहेको हुन्छ।
अनि जब काम गर्ने दौरानमा त्यो अपेक्षाहरू पूरा हुँदैनन्, सामान्य दैनिक उपभोगको लागि प्रयोग हुने खालको एकदमै अब त्यो अपेक्षा चाहिँ पूरा गर्न नसकेपछि चाहिँ अनि मान्छेमा के हुँदो रहेछ भने मैले यो सोचेर उसलाई भोट हालेको थिएँ, मेरो त पूरा भएन, त्यसकारणले गर्दा अब के गर्ने होला त भन्दा उसले विकल्प खोज्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ विभिन्न खालका विकल्पमा जान पनि सक्छ। त्यसकारण सबभन्दा ठुलो कुरो जनप्रतिनिधिले जान्नै बुझ्नै पर्ने कुरा के हो भने मसँग मानिसहरूले के अपेक्षा गरेका छन्, त्यो अपेक्षा म कसरी सम्बोधन गर्छु भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण त्यसमा एकदमै बुद्धिमत्तापूर्वकै नेतृत्व र जनप्रतिनिधिहरू चल्नुपर्छ। अनावश्यक अपेक्षा सिर्जना गर्ने काम पनि गर्नु हुँदैन। यसको मतलब म आफ्नो सपना बाँड्नु हुँदैन भन्ने होइन, सपना बाँड्नुपर्छ तर यथार्थवादी सपनाहरू बाँड्नुपर्छ। त्यो एकदमै एकचोटि जितिहालौँ न त्यसपछि देखा जाएगा भनेर जे पनि भन्ने प्रवृत्ति चाहिँ राम्रो कुरा होइन। त्यसले जनतामा नैराश्यता ल्याउँछ, हाम्रो अहिलेको सिस्टमप्रति नै समस्या उत्पन्न हुन्छ। तर यति चाहिँ के हो भन्दाखेरि जतिसुकै जसले बल गरे पनि नेपालका धेरै पुराना राजनीतिक दलहरू जसले धेरै ठुलो सङ्घर्ष गरेर आएका छन् यहाँ आफूलाई परिमार्जित गर्दै जनताको पक्षमा उभिँदै उनीहरूले आफूलाई स्थापित गर्न प्रयास गर्नुपर्छ र जसरी मान्छेहरूले केही हदसम्म वितृष्णा पलाएको देखिन्छ त्यसलाई सम्बोधन गर्ने कुनै न कुनै प्रयास चाहिँ ठुला राजनीतिक दलहरूले गर्नैपर्छ। यो वितृष्णा फैलिनुमा पनि फेरि जनप्रतिनिधिहरूमा अलि दक्षता पनि छैन, ज्ञानको कमी पनि हुने, मनपरी बोलिदिने, यो कारणले गर्दाखेरि पनि त बढी भएको। फेरि यसमा के भएको छ भनेदेखि हाम्रो लोकतन्त्रको अभ्यास चाहिँ एकदमै छोटो छ होइन। जस्तो भारतमा 1950 को दशकदेखि कन्टिन्यू वहाँ त्यहाँ चाहिँ लोकतन्त्र छ, आवधिक निर्वाचन हुन्छ, धेरै परिपक्व मान्छेहरू निर्वाचन जितेर आउँछन्। हामीले त 20 वर्षपछि 74 सालमा स्थानीय चुनाव गऱ्यौँ, यो दोस्रो चुनाव हो, यो एक हिसाबले भन्दा 25 वर्षपछि भएको चुनाव हो। हामी कहाँ चाहिँ कस्तो पनि भइदियो भने अघि मैले भने जस्तो अपेक्षा धेरै सिर्जना गर्ने अनि जितेको मान्छेलाई दोहोऱ्याउन कठिन हुने, किनभने मान्छे सन्तुष्ट नहुने, सन्तुष्ट नभइसकेपछि चाहिँ नयाँ मान्छे खोजी गर्ने, नयाँ आएको मान्छे सिक्दा सिक्दै 1.5 वर्ष जाने अनि फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ यो यसले गरेन भन्ने खालको वितृष्णा हुने, यो खालको देखिन्छ। तर कुरो के हो भने जनतासँग हामीले कस्तो सम्बन्ध राख्नुपर्छ नेतृत्वले भने म पावरमा पुगेँ अब मैले जे गर्दा पनि हुन्छ होइन, मैले पावरमा नहुँदा पनि जनतासँग जानुपर्छ र जस्तो थिएँ त्यस्तै हुनुपर्छ भन्ने सच्चाइलाई चाहिँ नेतृत्वले कहिले पनि बिर्सनु हुँदैन। त्यस मतको कदर गर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य कुरा के हो त भन्दाखेरि हामीले सिर्जना गर्ने अपेक्षा यथार्थमा आधारित होस्, वस्तुसम्मत होस् र त्यो अपेक्षाले मान्छेमा नैराश्यता नआओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। विशेष गरी नेपालको सरकार चाहिँ थिर नहुने, जसरी स्थानीय सरकार अहिले थिर भयो है, 5 वर्ष अगाडि जसरी निर्वाचित भएका थिए अहिले बल्ल राजीनामा दिए, 5 वर्षसम्म थिर भयो। त्यसले गर्दा स्थानीय तहमा केही विकास भएको पनि छ, भ्रष्टाचार पनि बढी भएको त छ नै, तर विकास पनि केही हदसम्म भएको छ। तर प्रतिनिधि सभामा वा सरकारमा आइसकेपछि चाहिँ त्यो किन नहुने? तपाईहरूको पालामा पनि बाँडीचुडी भएको नै हो, अहिलेको सरकारमा पनि अब मन्त्रीहरू हेरफेर हुन्छ, त्यो आलो पालोको जस्तो भयो। थिर सरकार चाहिँ किन बनाउन नसकेको रहेछ नेपाली राजनीतिमा? हैन, मन्त्रीहरू अदल बदल हुने कुरा चाहिँ सामान्य हो, किनभने कार्यक्षमता हेरिन्छ केही समय र राम्रो कार्यक्षमता आक्षेप लाग्यो भने राजीनामा दिनु पनि पर्छ, त्यो त दिनैपर्छ र कार्यक्षमता राम्रो परिवर्तन हुन्छ, दल फेरिन्छ। कार्यक्षमता राम्रो देखाउन सकिएन भने चाहिँ कार्यक्षमता भएका मान्छे ल्याउनु पर्छ, त्यो चाहिँ जान्नै पर्छ राजनीतिक पार्टीहरूले। त्यसलाई चाहिँ अस्थिरता भन्न मिलेन, तर सिङ्गो सरकारै बदल्ने कुरा भयो भने त्यो अस्थिरता हो। बहुमत प्राप्त गर्दा गर्दै पनि हामीले सरकारहरू टिकाउन नसक्नु, अझ 74 भन्दा अगाडि त भयङ्कर ठुलो अस्थिरता थियो। अस्थिरताको एउटा महत्त्वपूर्ण कारक चाहिँ हाम्रो निर्वाचन प्रणाली पनि हो। हामीले मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। 60% हामी प्रत्यक्ष जनताबाट निर्वाचित गर्छौँ भने 40% हामी समानुपातिक सिटबाट चाहिँ निर्वाचित गर्छौँ। त्यसो गर्दाखेरि कुनै पनि राजनीतिक पार्टीको बहुमत नआउने खतरा सधैँ हुने र सितिमिति बहुमत नआउने कुराले चाहिँ जहिले पनि अस्थिर भइरहने, अस्थिर हुँदाखेरि चाहिँ बिचका शक्तिहरू फाइदा हुने लिने, विदेशीहरूले चलखेल गर्ने र जहिले पनि चाहिँ अरूको हामी गोटी बनिरहने खतरा बढ्यो। त्यसकारणले गर्दा हामीले चाहिँ यो निर्वाचन प्रणालीमाथि केही न केही पुनर्विचार गर्नुपर्छ कि व्यापक समावेशी गर्ने,
तर समानुपातिक निर्वाचन प्रणालीमाथि चाहिँ पुनर्विचार गर्नुपर्ने स्थिति देखिन्छ। त्यसो भयो भने मात्रै या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हामीले गर्यौँ भने हो त्यो गर्न सक्यौँ भने पनि अस्थिरता चाहिँ केही न केही कम हुन्छ र अस्थिरता कम भयो भने विकास स्वाभाविक रूपमा अगाडि गति लिन पनि सक्छ। राम्रो चुनिएन छ भने फेरि जनताले चाहिँ 5 वर्षपछि अर्को राम्रो मान्छे चुन्छन्, के बिग्रिन्छ र होइन। तर कुरो के हो भने अहिलेको जस्तो नियन्त्रित प्रकारको अस्थिरता, जहिले पनि अस्थिरतामै रमाइरहन चाहने शक्तिहरूले चाहिँ यसमा व्यापक रूपमा फाइदा लिएको देखिन्छ। यो नेपालको विकासको सबभन्दा ठुलो बाधक नै हो। तपाईले भने जस्तो पुनर्विचार गर्न सकिएला त फेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनु वा समानुपातिकलाई हटाउन सकिन्छ। नेपाली कांग्रेस तयार हुनु पर्यो र खास गरी मुख्य राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ यो विषयमा। 2/3 हामीलाई संविधान संशोधन गर्न चाहिन्छ, संवैधानिक व्यवस्था हो त्यो। त्यसका लागि चाहिँ नेपाली कांग्रेस, एमाले लगायतका ठूला राजनीतिक दलहरू एक ठाउँमा उभिएपछि मात्रै यो सम्भव छ। ठीक छ, चुनाव आफू लडौँ, गठबन्धन बनाइरहनु परेन, स्वतन्त्र ढङ्गले लडौँ न, आफ्नो आफ्नो क्षमता देखाउँ। त्यसपछि चाहिँ अब चुनाव पछि अनि आवश्यक पर्यो भने खास एजेन्डाका लागि गठबन्धन गरौँ। चुनावकै लागि गठबन्धन गर्ने कुरा त एक किसिमले भन्दाखेरि त्यो अनैतिक पनि हो, हाम्रो व्यवस्थाको लागि चाहिँ त्यो अनुकूल कुरा होइन। त्यसकारण चुनावको लागि गठबन्धन होइन, चुनावका लागि आफ्ना आफ्ना घोषणापत्र र एजेन्डा लिएर जाउँ। संसारको कुनै देश गठबन्धनले बनेको छैन। एउटा बलियो राजनीतिक शक्तिको अठोट र सपनाहरूले मात्रै देश बन्छ। हामी कहाँ त कस्तो भने देश बनाउने कुरा चाहिँ त्यो डस्टबिनमा फालियो, खालि म कसरी प्रधानमन्त्री हुने, कसरी सरकारमा पुग्ने र कसरी सत्तामा पुग्ने बाहेक अरू केही देखिँदैन। त्यसकारण यो गठबन्धन देश हितमा छँदै छैन। यो गठबन्धनले कुनै हालतमा राष्ट्रको कल्याण गर्न सक्दैन। अहिले स्थानीयमा सबै ठाउँमा मिलेर जितेको स्थिति छ। एमाले बाहेक अरू पार्टीहरू झगडा सुरु भइसक्यो। एउटाले एक थोक भन्छ, अर्काले अर्को थोक भन्छ, त्यो कसरी विकास हुन्छ र? त्यसकारणले गर्दा निर्वाचनमा गठबन्धन होइन, निर्वाचन पछिको विकासका लागि चाहिँ गठबन्धन आवश्यक पर्यो भने गर्दा राम्रै हुन्छ। अहिलेको यो रवि लामिछानेको पार्टीले पनि भन्न त त्यही भनेको छ नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, हामी बनाउँछौँ भनेर आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको छ। उहाँ पनि यही एजेन्डा लिएर मुख्यतया राजनीतिमा आउनु भएको छ। उहाँको राजनीतिको इन्ट्रीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? एउटा कुरो के हो भने अब उहाँलाई त शुभकामना दिन्छौँ हामी, किनभने हरेक नेपाली नागरिकहरूले योग्यता पुगेका व्यक्तिहरूले पार्टी खोल्न पाउँछन् विधि पुर्याएर। उहाँहरू विधि पुर्याएर प्रक्रिया पुर्याएर निर्वाचन आयोगमा जानुभयो, निर्वाचन आयोगले स्वीकृत पनि गरिसक्यो। अब उहाँहरू स्वस्थ र मर्यादित चुनाव लड्नुहोस्। तर जे सपना देख्नु भएको छ, हिजो अस्ति राजनीतिक पार्टीलाई जे भनेर आलोचना गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ अब उहाँले बिस्तारै आफै भोग्न थाल्नुहुन्छ। बाहिर बसेर मिडियामा बसेर टेलिभिजनका स्क्रिनहरूमा बोल्ने कुरा र पार्टी चलाउने कुरा कति फरक हो भन्ने कुरा बल्ल उहाँहरूले अब चाहिँ बुझ्नुहुन्छ। त्यस कारणले गर्दा केही छैन, त्यो चाहिँ होस् भन्ने नै हामीले चाहेका थियौँ। किनभने त्यसरी हरेक राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई गम्भीर प्रकारको आलोचना गर्ने मान्छेहरूले यथार्थमा आफू त्यो धरातलमा टेकेपछि त बल्ल बुझ्नुहुन्छ नि त बाध्यताहरू। त्यस कारणले गर्दा उहाँको एक दिन यो राजनीतिमा इन्ट्री हुनै पर्थ्यो, स्वाभाविक। यसभन्दा अगाडि पनि प्रयास त नभएको होइनन्। बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँछु भन्नुभयो, अलिअलि भारतको केजरीवालको अलिअलि नकल गर्न खोज्नुभयो। रविन्द्र मिश्रजीले त्यतिकै कोसिस गर्न खोजियो। अब अरू पनि केही अहिले उदाउँदैछन्, तर हेरिराख्नु होला। यी सब चिज मेरो आफ्नो विचारमा अस्थायी हुन्छ। जसरी यसभन्दा अगाडि ती प्रयासहरू चाहिँ गलत थिए, त्यसकारण सफल भएनन्। आदर्शवादी कल्पनाले मात्रै हुँदैन, किनभने हामीसँग भएका मान्छे भनेको यही सोसाइटीका मान्छे हुन्। अन्तबाट ल्याएर हामीले पार्टी बनाउने होइन, यिनै मान्छे हुन्। हामीसँग संस्कार यही हो, चेतना स्तर यही हो, क्षमता यही हो। चन्द्रमाबाट ल्याउने कुरो भएन, त्यहाँ मान्छे छैनन्, अरू देशबाट आउन मिल्दैन। कहाँबाट ल्याएर हामीले बनाउने त भएका मान्छे त यिनै हुन्। त्यसकारण यसैलाई सुधार गर्दै लानुको कुनै विकल्प छ जस्तो मलाई लाग्दैन। राम्रो एजेन्डाहरू ल्यायो भने त मान्छेहरूले त्यो पताइहाल्छ नि। अब देशको विकासको पक्षमा छ भने, जनताको पक्षमा छ भने त्यसलाई विरोध पनि त गर्नु पर्दैन। एजेन्डा ठुलो कुरा, पार्टी चलाउन यही कुरा चाहिन्छ। अनि सरकारमा गइसकेपछि पनि त राम्रो काम गर्यो भने जनताले त वाहवाही गरिहाल्छ। एजेन्डा ठुलो कुरो होइन, ठुलो कुरो भनेको कार्यान्वयन गर्ने कुरा हो। एजेन्डा त सबैले राम्रै दिन्छन्, एजेन्डा अरूका पनि नराम्रा छैनन्। धेरै राम्रा एजेन्डा लिएर पार्टीहरू उदाएकै हुन्। बाबुराम भट्टराईले ल्याएको पनि कम्ती राम्रा थिएनन्। नयाँ शक्ति बनाउँदा रविन्द्र मिश्रजीका त्यत्तिकै गतिला थिए, तर उहाँहरू आज कुन ठाउँमा पुग्नुभयो तपाईँ हामी सबैले देखाएको छौँ। बाबुराम भट्टराई अस्तित्व रक्षाको लडाइँमा हुनुहुन्छ।
जहाँ जानुहुन्छ त्यहीँ झगडा हुन्छ। अहिले उपेन्द्र यादवजीहरूले निकाल्न आँट्नु भएको छ, त्यसपछि कहाँ जाने ठेगान छैन। पार्टी फुटाउन पनि कानुनी रूपमा मिल्दैन रे, त्यहीँ टाँसिरहन पनि नसक्ने यो हालतमा पुग्नु भएको छ। त्यसकारण एजेन्डा असाध्यै राम्रा छन् होइन। मूल कुरा कार्यान्वयन गर्ने क्षमता कति छ भन्ने कुरा हो र पार्टीको आन्तरिक व्यवस्थापन कति मिलाउनुहुन्छ उहाँहरू हेरौँ न समयक्रममा। त्यो त आन्तरिक व्यवस्थापन चान्जुने कुरा होइन, त्यो कुशल मान्छेले मात्रै गर्न सक्छ, धेरै गाह्रो काम हो। त्यसकारणले गर्दा पार्टीभित्रका यी आन्तरिक चुनौतीको व्यवस्थापन गर्दै देश निर्माणको सपना उहाँहरूले जसरी हिजो बाँड्नु भएको थियो त्यसलाई कार्यान्वयन गरेर देखाउनु हो भने त हामीले राम्रै खोजेको हो, भयो भने त मलाई लाग्दैन उहाँहरूले पार लाउनुहुन्छ भनेर। त्यसो भए रवि लामिछाने पनि राजनीतिमा चाहिँ सक्सेस हुनुहुन्न। जे सोचेर आउनु भएको छ त्यो उहाँको सपना कुनै हालतमा पुरा हुने देखिँदैन। त्यो ठुला दलले दिँदैन कि उहाँ आफै सक्दैन? फेरि खुट्टा तान्ने प्रवृत्ति पनि नेपालमा अलि बढी हुँदो रहेछ। सबैले मैदान खाली गरिदिएर र आउला भन्या त होइन होला नि त। एमाले पनि उहाँसँग लड्ने नै हो, काङ्ग्रेस पनि लड्छ, अरू पनि लड्छ। अनि जम्मैले भुचुप लगाएर बसेर तपाईँ अघि बढ्नुहोस् भनेर अनि मात्रै हुन्छु भनेर त होइन होला। म प्रतिस्पर्धामा श्रेष्ठता आर्जन गरेर जनताको अभिमत प्राप्त गरेर अनि मात्रै गर्छु भन्ने त होला नि त। अनि अरूले दिएनन् भन्न पाइयो र अरूले कहाँ चाहिँ खुरुखुरु मैदान खाली पारिदिन्छन् र अरूसँग प्रतिस्पर्धा गरेर अरूलाई हराएर आउनु सक्नु पर्यो नि त राजनीतिमा। नभए त सबैले छोडिदिए त जो एक्लै दौडी जसले पनि जितिहाल्छ नि। नेपाली राजनीतिमा अहिले युवाहरू बढी मागेको कन्डिसन छ, तर सोच यङ हुनुपर्ने हो कि उमेर यङ हुनुपर्ने हो? अहिले नेपालमा चाहिँ अलिक दुविधा जस्तो, युवा आयो भने मान्छेले यसले गर्छ है भन्ने खालको, तर सोच यङ हुनुपर्ने होइन? दुईटै कुरा हो। एउटा कुरा त के हो भने युवाहरूमा युवा चाहिँ कस्तोलाई भन्ने, युवालाई भन्ने कि अब सोच चाहिँ युवा सामान्यतया शब्दकोशको परिभाषामा जाने हो भने युवा भन्ने बित्तिकै स्वाभाविक रूपमा उमेरकै कुरा हुन्छ होइन। त्यतैबाट नै व्याख्या गरौँ न, एकछिनलाई मान्नुहोस् कि ल कुनै युवाकै कुरा गरौँ, उमेरको युवाको कुरा गरौँ होइन। अब युवा छ स्वाभाविक रूपमा उसका केही सकारात्मक कुराहरू हुन्छन्, उसँग अलिकति जोस जाँगर हुन्छ, खट्ने उमेर हुन्छ र मेहनत गर्न सक्ने सामर्थ्य उसँग हुन्छ, उसका केही सकारात्मक पाटोहरू हुन्छन्। अलिकति चेतना स्तर पनि स्वाभाविक रूपमा पछिल्लो पुस्ताको राम्रै छ, सूचना प्रविधिमा उहाँहरूको वेलनेस छ होइन। सबै कुराले अबल हुनुहुन्छ। तर मूल कुरा के भने राष्ट्र निर्माणको लागि चाहिँ नभई नहुने चिज भनेको चाहिँ देश निर्माणको पहिलो कुरो आफूसँग भिजन हुनु पर्यो, त्यो अनुसारको भौतिक परिस्थिति हुनु पर्यो, त्यसपछि चाहिँ तत्परता त्यत्तिकै चाहियो, जोस जाँगर चाहियो। यी कुराहरू र इमान्दारिता हुन्छ कि छैन, सबभन्दा महत्त्वपूर्ण प्रश्न त्यति नै हो। म के देख्छु भने केपी शर्मा ओली 70 वर्ष पुग्नुभयो हाम्रो पार्टीको अध्यक्ष, तर अहिले पनि उहाँ 18 घण्टा खट्न सक्नुहुन्छ र खट्नु मात्रै होइन, स्मरण शक्ति पनि असाधारण किसिमको छ। आजभन्दा 50 वर्ष अगाडिका घटनाहरू उहाँले सरर सम्झेर भन्न सक्नुहुन्छ। मैले सुनेको उहाँले अध्ययन पनि अलि बढी नै र अब पढ्ने कुरा चाहिँ के भने 1 बजे गए उहाँसँग भेट्न टाइम पाइन्छ अनि भेट्नुहुन्छ, कुनै झर्को फर्को रिसाउने कुरै हुँदैन, जोसुकै आओस् जति बेर आओस्, त्यसमा कुनै उहाँलाई चाहिँ कहिले उहाँले रिसाएर झर्केर मान्छेहरूले पठाएको देख्दिनँ म। अब त्यसपछि अनि 1 बजेपछि छुट्ने बेला भने अब मैले अलिकति यसो किताबहरू हेर्नु छ भन्नुहुन्छ, त्यहाँ चाहिँ घरका मान्छेहरूसँग सोद्धाखेरि पनि त्यो बुझिन्छ। अनि उहाँको त्यो कला त अभिव्यक्तिमा देखिन्छ नि त। बोल्दै जाँदाखेरि चाहिँ केपी ओलीले बोलेको कुरामा उहाँले पढेको हो कि होइन भने त त्यहाँबाट देखिन्छ। अनि केही रिस गर्ने मान्छेहरूले चाहिँ के भन्छन् भने उखान टुक्का भन्छन् क्या, त्यही उखान टुक्का फिटिकै नजानेले भन्छन् क्या। फेरि उसले पनि त उखान टुक्का पढेर ल्याएर मिठो बोले त भइगयो नि, किन अर्काको रिस गर्नु र होइन। र मैले भन्न खोजेको, म जोड्न खोजेको चाहिँ उहाँसँग त्यो जाँगर, तत्परता, खट्ने क्षमता र त्यसपछि इच्छा शक्ति हेर्दाखेरि चाहिँ कुनै पनि युवाभन्दा कमजोर देखिनुहुन्न। यस अर्थमा के हो भने केही युवा उमेरजन्य युवाहरूका केही पोजिटिभ कुराहरू पनि छन्, सँगसँगै केही विकृतिहरू पनि देखिन्छन् कतिपय मान्छेहरूमा। त्यसकारणले गर्दा राष्ट्र निर्माणको अठोट भिजन, तत्परता, खटाई र इमान्दारिता, यी चिजहरू चाहिँ अनिवार्य चाहिन्छन्। इमान्दारिता भएन भने जतिसुकै क्षमता भए पनि के गर्नु, तपाईँ भन्नु न। अब करको दर अर्को घरानाको व्यापारी घरानाको मान्छेलाई ल्याएर लु चेन्ज गर भनिन्छ, योभन्दा बेइमानी र भ्रष्टाचार अरू केही हुनै सक्दैन, नीतिगत भ्रष्टाचार। अब त्यस्तो मान्छेहरू जति नै क्षमतावान, जति नै खटे पनि गर्नु के र भनौँ न, देशलाई योभन्दा घात गर्ने कुरो केही हुन्न। निष्ठा र इमान्दारिता चाहिँ चाहिन्छ र देशप्रति इमान्दारिता चाहिँ हुनैपर्छ। फेरि नेपालमा यो लजिक भन्दा पनि बाहिरी ज्ञानहरू भन्दा पनि सर्टिफिकेट बढी हेरिदो रहेछ नि त, त्यसले पनि असर पार्ने रहेछ कि?
कतिपय मान्छेहरू यसो छ, राजनीतिमा लागेको मान्छेलाई जे छैन त्यही खोज्छन् मान्छेले। चाहिँ सर्टिफिकेट कति हो, क्वालिफिकेसन, म त्यही भन्दैछु, स्कुलको पढाइ कति हो भनेर पनि जे छैन त्यही खोज्छन् मान्छेले। जस्तो उहाँसँग सर्टिफिकेट छैन त्यो खोज्ने हैन, कसैसँग चाहिँ नि वक्तृत्व क्षमता छैन त्यही खोज्ने हैन, कोही खट्न सक्दैन खोइ त खटेको भनेर भन्ने, युवा छ भने युवा हुनुपर्छ भन्ने, बुढो छ भनेदेखि परिपक्व हुनुपर्छ भन्ने, आफूलाई जताबाट व्याख्या गर्दा सजिलो हुन्छ त्यही व्याख्या गरिदिने हामी कहाँ चलन छ। त्यसकारणले गर्दा मूल चिज भनेको निष्ठा र इमान्दारिता हुनुपर्छ। देशलाई नै घात गर्न सक्ने, विदेशीहरूसँग साँठगाँठ गर्न सक्ने, अनि जहाँबाट पैसा आउँछ तिनीहरूसँग जेसुकै कम्प्रोमाइज गर्न तयार हुने अनैतिक चरित्र देखिनुभन्दा चाहिँ बरु बिस्तारी विकास होस् तर इमान्दारिता चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। जाँदा जाँदै सरकारले कार्तिक या मङ्सिरमा निर्वाचन गर्ने भनेको छ सङ्घ र प्रदेशको। त्यो सन्दर्भमा नेकपा एमाले कसैसँग गठबन्धन गर्न खोजेको छ कि भित्रभित्र हल्ला पनि चल्छ, माओवादीलाई ल्याउन खोजेको छ भनेर, एक्लै चुनाव लड्छ कि फेरि गठबन्धनै गरेर जान्छ कि के छ नेकपा एमालेको? संविधान त निर्वाचन कार्तिक मङ्सिर भन्दा उता जान सक्दैन। अघि पनि हामीले भनेका थियौँ सरकारलाई स्थानीय चुनाव वैशाखभन्दा उता लान मिल्दैन, संसदको चुनाव चाहिँ मङ्सिर पुसभन्दा यता ल्याउन मिल्दैन। धेरैचोटि मैले यो हामीले फागुन 20 गते शपथ ग्रहण गरेको हो, त्यसकारणले गर्दा फागुनसम्म पनि पुर्याउन त सकिन्छ। तर कुरो के हो भने हामीले खास गर्नुपर्ने कार्तिक मङ्सिरमै हो चुनाव होइन, विभिन्न मौसमदेखि अरू कुराले पनि हेर्नुपर्छ। अब एमालेको जहाँसम्म कुरा हो, नेकपा एमाले स्थानीय चुनाव 79 मा एक्लै चुनाव लड्दाखेरि 752वटा पालिकाहरूमध्ये एउटा बाँकी छ। पालिकाहरूमध्ये 205वटा मात्रै हामीले जित्यौँ, त्यो पनि सारा वडासम्मको गठबन्धनलाई पनि चिरेर हामीले। 752 चाहिँ किन भन्नुभएको? 7 एउटा बाँकी छ, मैले भने नि त, एउटा बाँकी छ भन्नाले एउटा चुनाव हुनै बाँकी छ। त्यसो भएर 752 मा परिणाम आइसक्यो। एउटा चाहिँ बाजुरा जिल्लाको एउटा गाउँपालिकाको निर्वाचन आउनै बाँकी छ। 752वटा मध्ये 205वटा हामीले जित्यौँ होइन, त्यो आउँदा 206 हुन्छ। यत्रो ठुलो घेराबन्दीका बिचमा वडा तहसम्मको गठबन्धन हुँदा अरू 5वटा शक्ति 6वटा राप्रपा पनि मिसिएर 6वटा भयो हुँदाखेरि एमाले यो जित्नु र 38 लाख भोट ल्याउने कुरा चान्चु नै होइन। राप्रपा नेपाल तपाईहरुसँग मिसियो हैन, राप्रपा नेपालले 1-2वटा वडामा हामीसँग चाहिँ सूर्य चिन्हमा चुनाव लडेको थियो, त्यो हामीसँग मिलेको पनि हैन। हामीले उनीहरूले चाहिँ अरू ठाउँमा अलिअलि भएको भोट हामीलाई हाले, हामीले खासै भ्यालु भएन भन्नु पर्यो, त्यस अर्थ रहेन। अबको चुनावको हकमा नेकपा एमाले कसैसँग बैशाखी टेकेर, कसैसँग साथ लिएर, सहारा लिएर हैन, एक्लै चुनाव लड्छ र एमाले चाहिँ यता कता क्षेत्रीय पार्टीहरूसँग काहीँ तल मिलियो जिल्ला जिल्लामा भने बेग्लै कुरा, अन्यथा हामी चाहिँ राष्ट्रिय रूपमा एउटै चुनाव चिन्हमा एक्लै लड्छौँ र एमाले एक्लै लड्ने सामर्थ्य राख्ने पार्टी हो, कसैसँग टाँसिनु पर्दैन। जसरी नेपाली कांग्रेसले भन्छ नि, हामी एक्लै लड्यौँ भने त एमाले जितिहाल्छ नि, एक्लै लड्नै सकिँदैन। खुलेआम सभापति वर्तमान प्रधानमन्त्री भन्नुहुन्छ, प्रचण्ड के भन्नुहुन्छ भने हामी अरूसँग मिलेर दोस्रो हुन्छौँ। अब उहाँहरूले पहिलो हुने एक्लै लड्ने भन्ने त कल्पनै गर्नुहुन्न। उहाँहरू चाहिँ के भने अरूसँग सहारा लिएर लड्नुहुन्छ, त्यो पनि कोसँग सहारा भन्दाखेरि 10 वर्षीय जनयुद्ध लड्नुभन्दा अगाडि 40 बुँदे मागपत्र यही सिंहदरबारमा देउबासँग पेश गरेर त्यो माग पुरा भएन भनेर जङ्गल पसेर 17,000 मान्छेहरू मरे। अहिले त्यही कांग्रेसबाट समाजवाद सपना पुरा गर्ने सपना देख्नुहुन्छ। त्यही उहाँहरूको सहकार्य त्यही भइराखोस्, त्यसमा हामीलाई केही आपत्ति छैन। एमाले एक्लै आफ्नो सामर्थ्यमा भयो पनि भन्नुहुन्छ फेरि हैन, केही छैन, हामीलाई त्यस्तो केही फिक्री छैन। चुनाव चाहिँ जित हार भइरहन्छ, ठुलो कुरा होइन, तर हामी एक्लै लडेर यो संसदको चुनाव जित्छौँ। स्थानीय चुनाव र संसद चुनावको भोटको प्याटर्न धेरै फरक हुन्छ। एमाले शानदार तरिकाले बहुमत ल्याएर फेरि एकपल्ट केपीएललाई प्रधानमन्त्री हामी बनाउँछौँ यो चुनावपछि, र देशमा हामीले जुन अधुरा कामहरू थिए, हाम्रो परमादेशले असार 28 गते सरकार ढल्यो 78 सालमा, हामी त्यो कामको कन्टिन्युएसन चाहन्छौँ र जनताको पक्षमा अरू काम गर्ने अवसर प्राप्त गर्छौँ। हामी कसैसँग राष्ट्रिय स्तरमा प्रधानमन्त्रीको अफर गर्नु भएको छ अरे भित्रभित्र भन्ने खालको कुरा पनि त सुनियो। अब नेपाली कांग्रेसले गर्यो होला कि अथवा अरू कसैले गरे भने म भन्न सक्दिनँ। कांग्रेससँग त गठबन्धनमै छ, हैन, गठबन्धन भए पनि असन्तुष्टि हुनुहुन्छ नि त, उहाँहरू सधैँ किन देउबालाई बनाउनु पर्ने, मलाई चाहियो भन्ने छ नि त। त्यसकारणले नेकपा एमाले चाहिँ कसैलाई प्रधानमन्त्री अफर गरी हिँड्दैन, हुँदा आफै हुन्छ।
चुनाव लडेर हुन्छ, जितेर हुन्छ र एक्लै चाहिँ नेकपा एमाले चुनाव लड्छ यो आउँदो चुनाव चाहिँ। र हामीलाई कसैको सहारा बेगर लड्न सक्दैनौँ कि भन्ने कुनै हिन्ताबोध छैन। देशभरि प्रत्येक कुनामा, प्रत्येक घरमा, प्रत्येक टोलमा पुगेको पार्टी हो एमाले। जम्मैले एक ठाउँ हुँदा पनि 38 लाख भोट ल्याएको छ एमाले। त्यस कारणले गर्दा हामी कमजोर छौँ भन्ने हिन्ताबोध हामीलाई छैन। हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै हवस्, धन्यवाद।